हाम्रो यस च्यानलको सबैभन्दा मन पराएको सबैभन्दा फेभरेट टपिक फेभरेट सिरिज भनेको टेक्निक एनालाइसिसको सिरिज छ यसमा हामीले धेरै भिडियोहरू अपलोड गरिसकेका छौँ जसमा सबैभन्दा पहिला भिडियो हाम्रो ट्रेड एनालाइसिसमाथि थियो त्यस पछाडि हामीले क्यान्डल स्टिक प्याटर्न्सहरू कभर गऱ्यौँ त्यस पछाडि आरएसआईको बारेमा हामीले भिडियो बनायौँ त्यस पछाडि हामीले आम एमएसडीको बारेमा इन नलेज लेख्यौँ बोलिन्जर ब्यान्ड सपोर्ट एन्ड रेजिस्टेन्स हुँदै हुँदै ह्युमनाइसी ट्रेसमेन्ट गरेर यसरी हामीले बाह्रवटा भिडियो टेक्निकल एनालाइसिसमा अपलोड गरिसकेको छौँ यो सम्पूर्ण भिडियो तपाईँले हेर्नुभएको छैन भने मैले आई बटनमा लिङ्क राखिदिनेछु अथवा तपाईँ डिस्क्रिप्सनमा गएर अथवा कमेन्ट बक्समा गएर पनि त्यसको हेर्न सक्नुहुनेछ भने यो सबै भिडियो हेरिसके पछाडि तपाईँलाई आजको टपिक भनेको हामी टेक्निकल एनालाइसिसको पार्ट थर्टिनको रूपमा हामी इचिमोको क्लाउडमाथि लिएर आएको छौँ एकदमै डिमान्डेड हाम्रो च्यानलको वान अफ द मोस्ट डिमान्डेड टपिक इचिमोको क्लाउड रहेको छ यसलाई धेरैजनाले बेस्ट अफ द बेस्ट इन्डिकेटर पनि भन्ने गर्नुहुन्छ के साँच्चैकै यो त्यतिको बेस्ट छ त यो हामीलाई कसरी युज गर्न सकिन्छ भनेर आजको भिडियो कुरा गर्दैछौँ आजको भिडियोमा कभर हुने टपिक्स केही छन् जसमा हिस्ट्री के छ इचिमोको क्लाउडकोदेखि लिएर इन्ट्रोडक्सन यो कसरी काम गरिराखेको हुन्छ इन्डेप्थ एनालाइसिस हामीले यसलाई कसरी युज गर्न सकिन्छ र यसलाई हामीले लाइभ चार्टमा गएर पनि हेर्नेछौँ भने यो चाहिँ हाम्रो आजको टपिक भयो नेक्स्ट भिडियो हामी इलोइड वेमा बनाउने प्रयासमा छौँ इलोइड वेबको थोरै डेफ्थ टपिक भएको कारणले त्यसमा केही समय लाग्न सक्छ इलोइड वेबको भिडियो भिडियो पनि आउँदैछ अथवा तपाईँलाई अन्य जुनसुकै पनि टपिकमा भिडियो चाहिएको छ कमेन्ट गर्नु होला त्यसमा हामी पक्कै पनि भिडियो बनाउने प्रयास चाहिँ गर्नेछौँ आज अब ढिलो नगरिकन आजको टपिक स्टार्ट गरौँ हिचिमोको क्लाउड इचिमोकु को क्लाउडको हिस्ट्रीको कुरा गर्ने भने यसको सुरुवातकर्ता भनेर गोइची हसोडालाई चिनिन्छ जो चाहिँ जापानिज जर्नलिस्ट हुनुहुन्थ्यो उहाँले नाइन्टिन हन्ड्रेड थर्टीदेखि नाइन्टिन हन्ड्रेड सिक्सटीसम्म तिस वर्षसम्म रिसर्च गरेर तिस वर्षसम्म एउटा टुल पत्ता लगाइसके पछाडि त्यसलाई एक्सपर्टिज गर्दै त्यसलाई पर्फेक्सनमा ल्याउनको लागि थर्टी वर्षसम्म काम गरेर एउटा टुल पब्लिस गर्नुभयो एउटा इन्डिकेटर पब्लिस गर्नुभयो जसलाई हामीले इचिमोकु क्लाउड भन्ने गर्छौँ अब उहाँ इच गोइची हसोडा जो यसको फाउन्डर हुनुहुन्थ्यो जसको सुरुवातकर्ता हुनुहुन्थ्यो उहाँलाई चाहिँ इचिमकु सान्जिन पनि भन्ने गरेर चिनिन्थ्यो अब यसको मिनिङ भनेको चाहिँ वाटर म्यान इन द माउन्टेन सिज भनेर भन्ने गरिन्छ एउटा हिमालमा बसेको एउटा पहाडमा बसेको मान्छेले के देख्छ भन्ने कुरालाई उहाँको नाम दिएको थियो त्यो किन भन्ने हामी थोरै पछाडि डिस्कस गर्छौँ अर्को हाम्रो यो इचिमोको क्लाउडको अर्को नाम भनेको इचिमोको किनियो हे भन्ने हुन्छ यो चाहिँ जापानिज नाम रहेको छ त्यस कारण बुझ्न गाह्रो पर्न सक्छ तपाईँलाई मैले स्क्रिनमा एउटा इमेज राखेको छु त्यो इमेजमा तपाईँले क्लाउड फर्मेसन देख्न सक्नुहुन्छ ग्रिन एन्ड रेड क्लाउड बनेको छ त्यसैको अनुसारले उहाँलाई चाहिँ वाटर म्यान सिज इन द माउन्टेन भनेर भनिएको थियो भने अर्को चाहिँ यो हाम्रो इचिमोको क्लाउडको अर्को नाम भनेको गोइची म यो किनियो यो जसलाई हामीले वान ग्लास इक्विलिब्रियम चार्ट भन्ने गर्छौँ यसको अर्थ के हो भन्दा जो गोइची हसोडा हुनुहुन्थ्यो उहाँले एउटा यस्तो इन्डिकेटर यस्तो चार्ट बनाउन जानुहुन्थ्यो जुन चाहिँ एकै पटकमा हेरे पछाडि सम्पूर्ण कुराहरू त्यहाँबाट ज्ञान लिन सकियो जस्तै तपाईँले आरएसआई हेर्नुहुन्छ त्यसँग अरू इन्डिकेटर लगाउनुपर्छ अन्य कुराहरू ख्याल गर्नुपर्छ भने उहाँको उद्देश्य भनेको एउटै इन्डिकेटरले सबै कुरा बताओस् एउटै ग्लान्समा हामीले सबै कुरा थाहा पाइयोस् फ्युचर ट्रेन्ड पास्ट ट्रेन्ड पो कतिको स्ट्रङ छ हरेक को कुरा थाहा पाइयोस् भनेर उहाँले बनाउन चाहनुहुन्थ्यो जस कारणले इचिमोको किनियो यो भनेको जापानिज टर्म हो यसलाई चाहिँ हामीले वान ग्लान्स इक्वलिभियम चार्ट भन्ने गर्छौँ अब यसमा हामी हिस्ट्रीमा धेरै डेफ्न जानुपर्ने कुरा भएन यस पछाडि हामी अब जान्छौँ यसको इन्ट्रोडक्सनतर्फ यो कसरी सुरु भयो यसमा के के भन्ने कुराहरू जान्छौँ सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने यसमा चारवटा कम्पोनेन्ट्सहरू हुने गर्छ चारवटा कम्पोनेन्ट्स के के हुन्छ सबैभन्दा पहिला हामी जान्छौँ सबैभन्दा पहिला टेन कान भन्ने भन्यो भने चाहिँ जापनिज नामहरू पनि छ यसको मैले हाम्रो इङ्लिस नेम पनि राखिदिनेछु तपाईँले जस्ट बुझ्न सक्नुहुन्छ जसलाई हामीले कन्भर्जन लाइन भन्ने गरिन्छ जसलाई हामीले सिम्पल तरिकाले एउटा मुभिङ एभरेज हो यो चारवटा के के हुन्छ कसरी क्यालकुलेट हुन्छ भने हामी थोरै पछाडि बुझ्छौँ अहिले हामी यति कुरा बुझौँ टानकेन भनेको चाहिँ तेनकेनसेन यो आफ्नो आफ्नो प्रोनाउन्सेसन हुन्छ जापानिज प्रनाउन्सी चाहिँ हामीलाई चाहिएन जस्ट एउटा बेसिक कन्सेप्ट बुझ्नु पर्दा यसलाई हामीले कन्भर्जन लाइन बन्ने गरिन्छ यो एउटा सिम्पल मुभिङ एभरेज हो जस्तै मैले हाम्रै नेप्सेको चार्टमा म सबै तपाईँलाई यो लगाएर स्क्रिनसट लिएर यहाँ राखेको छु तपाईँले हेर्न सक्नुहुन्छ जुन चाहिँ ब्लु कलरमा बोल्ड गरिएको छ तपाईँ चार्टमा देख्नुहुन्छ त्यो चाहिँ हाम्रो कन्भर्जन लाइन भयो सिम्पल यो हाम्रो थियो कन्भर्जन लाइन पनि दोस्रो नम्बरमा क्युजिन सेन भन्ने गरिन्छ यसको प्रोनाउन्सिएसन आफ्नो आफ्नो तरिकाले गरिन्छ यसलाई हामीले बेस लाइन भनेर चिन्ने गरिन्छ यो पनि माथिको जस्तै नै कन्भर्जन लाइन जस्तै नै सिमिलर हुन्छ भने यो चाहिँ थोरै लङ्गर टाइम फ्रेममा लिएको हुन्छ यो हाम्रो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ रातो कलरमा बोल्ड गरेर मैले स्क्रिनमा राखेको छु अर्को चाहिँ हाम्रो सेन क्यु स्प्यान एन्ड बी भन्ने छ चा, जुन चाहिँ हाम्रो क्लाउड छ क्लाउड यसलाई हामीले लिडिङ स्प्यान ए एन्ड बी पनि भन्ने गर्छौँ लिडिङ स्प्यान ए लिडिङ स्प्यान ए र बीले गरेर उनीहरूको क्रसओभरले चाहिँ एउटा क्लाउड बनाइरहेको हुन्छ बुलिस क्रसओभर जस्तो भयो भने त्यहाँ ग्रिन कलर फर्म भइरहेको हुन्छ जसलाई हामीले चाहिँ बुलिस भन्ने गर्छौँ भने त्यहाँ त दुई दुईवटाको बेरिस क्रसओभर भयो भने रातो क्लाउड बन्ने गरिन्छ सिम्पल यो तपाईँले बुझ्नुहोस् यो दुइवटाको लिडिङ स्प्यान ए र लिडिङ स्प्यान बी भन्ने गरिन्छ यिनीहरूलाई यो दुइटाको क्रसओभर यो दुइटाको कम्ब सनले एउटा क्लाउड बनिराखेको हुन्छ त्यो क्लाउड यदि ग्रिन छ भने त्यो बुलिस क्लाउड भयो भने त्यो रेड छ भने चाहिँ त्यो बियरिस क्लाउड भयो यसो हामीले सिम्पल बुझ्नु कुरा यति नै यस पछाडि अहिले हामी डेफमा आउँछौँ यसमा तपाईँले सिम्पल तरिकाले हेर्नुहुन्छ भने त्यहाँ अहिले मैले जुन बोल्ड कलरमा राखेको थिएँ एउटा चाहिँ हाम्रो लिडिङ स्प्यान ए भयो भने अर्को चाहिँ हाम्रो लिडिङ स्प्यान बी भयो अर्को कम्पोनेन्ट भनेको हाम्रो चिकौ स्प्यान भन्ने गरिन्छ जसलाई हामीले ल्यागिङ स्प्यान पनि भन्ने गरिन्छ यो चाहिँ हाम्रो छब्बिस दिन पछाडि चल्ने गर्छ जुन हाम्रो माथिको लिडिङ स्प्यान ए लिडिङ स्प्यान बी थियो तिनीहरू चाहिँ छब्बिस दिन अगाडि पनि चल्ने गर्छन् जो क्लाउड त्यो छब्बिस दिन अगाडि चल्ने गर्छ भने जो हाम्रो चिउ स्प्यान अथवा चाहिँ ल्यागिङ ले स्प्यान त्यो चाहिँ हाम्रो छब्बिस दिन पछाडि चल्ने गर्छ र त्यसले चाहिँ पोटेन्सियल ट्रेन्ड अब आउने पोटेन्सियल ट्रेन्ड के हुन्छ भनेर जताउने गर्छ जस्तै अहिले तपाईँले चार्टमा देख्न सक्नुहुन्छ जुन चाहिँ हरियो बोल्ड कलरमा राखिएको छ त्यो चाहिँ हाम्रो अहिलेको क्यान्डल भन्दा छब्बिस क्यान्डल स्टिक पछाडि चलिरहेको छ र त्यसले पोटेन्सियल ट्रेन्ड जनाउने गर्छ यसलाई हामीले चिकौ स्प्यान अथवा चाहिँ यसलाई हामीले ल्यागिङ स्प्यान भन्ने गरिन्छ यसरी हाम्रो कुरा भयो भने एज अ होलमा हाम्रो हेर्दाखेरिमा चार्टमा जुन हरियो र रातो रातोदेखि यसलाई चाहिँ हामीले चिमोगोको क्लाउड भन्ने गर्छौँ भने यससँग अरू जुन पनि लाइन हामीले डिस्कस गऱ्यौँ ती सबै कुरा चाहिँ कन्फर्मेसनको लागि युज गरिन्छ सिम्पल इचिमोगो क्लाउडले चाहिँ ट्रेन्ड जनाउँछ हरियो छ कि रातो छ भन्ने कुरा पनि त्यसमा अरू जुनसुकै पनि लाइनहरू हामी क डिस्कस गऱ्यौँ उनीहरू सबै कन्फर्मेसनको लागि युज भइरहेको हुन्छन् अब यस पछाडि हाम्रो के हुन्छ भन्ने कुरा चाहिँ बुझौँ क्यालकुलेसन तपाईँलाई यो कसरी क्यालकुलेट गरिन्छ भन्न मन लाग्छ भने तपाईँलाई मैले सिम्पल स्ट्रक्चर राखिदिएको छु तपाईँले यसमा हेर्न सक्नुहुन्छ यसमा डेफ्थमा कुरा गर्ने पनि भिडियो धेरै नै लामो हुन्छ त्यो हामीलाई जरुरी पनि छैन किनभन्दा हाम्रो त्यो चार्टिङ सफ्टवेयरमा अटोमेटिक त्यहाँ इन्ला इन्भ्युल्ड हुन्छ त्यस यो हामीले अहिले बुझ्न जरुरी भएन सिम्पल तपाईँलाई क्यालकुलेसन बुझ्नु मन छ नि मङ एभरेजदेखि लिएर हरेक कुराको यसमा क्यालकुलेसन छ यस पछाडि हामी जान्छौँ क्यालकुलेसन पछाडि यसमा हामीले इन्ट्री र एक्जिट कसरी गर्ने तब यसलाई हामीले कसरी युज गर्ने डेफमा एनालाइसिस गर्नु पऱ्यो सबैभन्दा पहिला यसमा अब यसलाई हामीले चार्टमा हामीले गएर सिम्पल तरिकाले कसरी युज गर्छौँ भने अहिले लाइभ चार्टमा गएर पनि हेर्छौँ भने अहिले हामीले यसको क्रस अथवा कन्भर्जन कसरी हुन्छ भन्ने कुरा हेरौँ सबैभन्दा फर्स्टमा हामीले हेर्नुपर्ने भनेको यसको क्रसओभर अफ कन्भर्जन एन्ड बेस लाइन बे कन्भर्जन र बेस लाइन तपाईँलाई मैले माथि जुन दुईवटा फर्स्टमा बताएको थिएँ तिनीहरूको क्रसओभरले चाहिँ हाम्रो इन्ट्री एक्जिट दिएको हुन्छ अब यसले कसरी जनाउँछ भन्ने कुरा यो एकदमै सिम्पल एक्ज्याक्ट एमिसिडीको कन्सेप्ट रहेको छ यसमा हामीले धेरै गाह्रो डेप्थ भन्ने केही पनि छैन सुरुमा हेर्दाखेरिमा यो इचिम्बोको क्लाउड थोरै अटपटा लाग्ने गर्छ धेरैजनाले कति डेप्थमा रहेछ गाह्रो रहेछ यो इन्डिकेटर भन्ने गर्नुहुन्छ एकपटक बुझ्नुभयो भने धेरै सजिलो हुन्छ त्यसको लागि जुन क्रसओभर भएको छ कन्भर्जल लाइनको र बेस लाइनको त्यसले सिम्पल एमिसिडी भयो जुन हाम्रो चाहिँ निलो लाइन छ त्यसलाई हामीले चाहिँ एउटा हाम्रो एमएसिडीको एउटा लाइन जस्तो मान्यौँ र अर्को रातो लाइनलाई चाहिँ हामीले एमिसिडीको अर्को लाइन जस्तो मान्यौँ भने यदि त्यो निलो लाइनले रातो लाइनलाई तलबाट माथि क्रस गर्छ भने त्यसले चाहिँ सिग्नल दिएको हुन्छ भने माथिबाट तल गर्छ भने बेरिस सिग्नल दिएको हुन्छ बाहिर सेल सिग्नल सिम्पल हाम्रो एमइसिडीको -E तरिकाले जेनेरेट भइरहेको हुन्छ अब यसमा म धेरै डेफ्थमा जान चाहिँ किनभने एमइसिडी -E नबुझेको त सायद कोही हुनुहुन्न होला जसले इचिम्बकै सुन्दै हुनुहुन्छ भने -E एमइसिडी त हरेकजनाले भएको छ सिम्पल यो भनेको एमइसिडी एक्ज्याक्ट एमइसिडी त नभएर तर हाम्रो कन्सेप्ट चाहिँ सेम उस्तै नै भयो क्रसओभरको कुरा हामी हेर्ने गर्छौँ क्रसओभर अफ कन्भर्जन लाइन र बेस लाइनले चाहिँ के जनाउने भयो यदि त्यहाँ अहिले तपाईँ एउटा इक्जाम्पल हेर्नुसक्छ जुन मैले फर्स्टमा यसै सिम्बल गरेको छु त्यति त्यसमा चाहिँ के भएको छ रातो लाइनले निलो लाइनलाई तलबाट माथि क्रस गरेको छ भने त्यसले सेल सिग्नल जेनेरेट दियो अर्कोमा हेर्नुहुन्छ भने जस्ट अपोजिट भएको छ त्यहाँ बाई सिग्नल आयो फेरि अर्कोमा हामी हेर्छौँ भने त्यहाँ सेल सिग्नल आएको छ फेरि अर्कोमा हेर्छौँ भने त्यहाँ तपाईँले बाई सिग्नल पाउनुभएको छ र अन्त्यमा हेर्नुहुन्छ भने तपाईँले त्यसमा सेल सिग्नल पाउनुभएको छ यो तरिकाले हामीले क्रसओभर अफ कन्भर्जन एन्ड बेस लाइन बुझ्यौँ अर्को हाम्रो सेकेन्ड नम्बरमा इम्पोर्टेन्ट कुरा त हामीले यो किसमा क्लाउड ख्याल गर्नुपर्ने भनेको क्लोजिङ प्राइस एन्ड क्लाउड पोजिसन तपाईँको हाम्रो क्लोजिङ प्राइस के हुन्छ र क्लाउड पोजिसन के हुन्छ भनेर ख्याल गर्नु जुन हाम्रो इचिमोको क्लाउड अघि हामी डिस्कस गर्दैथ्यौँ त्यो चाहिँ छब्बिस दिन अगाडि चलिरहेको हुन्छ छब्बिस दिन ट्वेन्टी सिक्स डेज अहेड हुन्छ र त्यसले चाहिँ भविष्यमा पोटेन्सियल ट्रेन्ड के हुन्छ भनेर जनाउने गर्छ राम्रोसँग ख्याल गर्नु होला जुन हाम्रो क्लाउड पोजिसन छ चा, त्यसले चाहिँ पोटेन्सियल ट्रेन्ड जनाउने गर्छ र यो चाहिँ छब्बिस दिन अगाडि ढुडिरहेको हुन्छ अब यसले के गर्छ भन्ने कुरा तपाईँ सिम्पल बुझ्नु पऱ्यो हामीले यसमा कन्फर्मेसन कसरी गर्ने कन्फर्म कसरी गर्ने भन्ने कुरामा चाहिँ यदि राम्रोसँग सुन्नुहोला यदि बाई गर्ने बेलामा तपाईँले कन्फर्म गर्दै हुनुहुन्छ भने प्राइस सुड बी एबोभ द क्लाउड यदि तपाईँको क्यान्डल क्यान्डल्सहरू सबै क्यान्डल स्टिक्सहरू तपाईँको क्लाउडभन्दा माथि बन्छ भने माथि बनिरहेको छ भने त्यो बुलिस कन्टिन्युसनको सिग्नल हुन्छ त्यसले ट्रेन्ड बुलिस छ भनेर जनाउँछ जस कारणले बाइस सिग्नल जेनेरेट भइरहेको हुन्छ यदि तपाईँको प्राइस चाहिँ बिलो द क्लाउड छ भने त्यसले बियरिस मोमेन्टम देखाएको छ जस कारणले गर्दा त्यसले सेल सिग्नल जेनेरेट गरिरहेको हुन्छ यो तरिकाले हामीले क्लोजिङ प्राइसको बारेमा बुझ्यौँ भने क्लाउड पोजिसनले आगामी भविष्यमा के हुन्छ भनेर चाहिँ छब्बिस दिन अगाडि रहेर जनाउने गर्छ यसमा हामीले हन्ड्रेड स्युरिटी हन्ड्रेड एयर स्युरिटीका साथ भन्न त सक्दैनौँ जस्ट एउटा एउटा पोटेन्सियल ट्रेन्ड चाहिँ अब आउने के हुनसक्छ भनेर चाहिँ क्लाउड पोजिसनले बताउने गर्छ र अर्को तपाईँले हामीले ख्याल गर्नुपर्ने कुरा हाम्रो प्राइस चाहिँ क्लाउडभन्दा माथि छ र क्लाउडभन्दा तल छ भन्ने कुराले डिफाइन गरिराखेको हुन्छ प्राइस माथि भयो भने बुलिस मोमेन्टम छ र क्लाउडभन्दा तल प्राइस भयो भने त्यसले बेरिस मोमेन्टम जनाइराखेको हुन्छ र यसमा हामीले थोरै ख्याल गर्नुपर्ने कुरा यो दुइटाको क्रसओभर जुन छ हाम्रो लिडिङ ए लिडिङ स्पेन बी हामी कुरा गर्दैथ्यौँ यो दुइटाको क्रसओभरले पनि यदि रातो बन्छ भने क्लाउड रातो बन्छ भने त्यसले बेरिस मोमेन्टम र यदि क्लाउड हरियो बन्छ भने त्यसले बुलिस मोमेन्टम जनाइरहेको हुन्छ हामी सिम्पल भाषामा पर्दा क्लोजिङ प्राइसको यदि हाम्रो क्लाउडभन्दा माथि छ भने त्यसले सिग्नल दिइरहेको हुन्छ यो चाहिँ हाम्रो थियो क्लाउड पोजिसन र क्लोजिङ प्राइसको भने अहिले तपाईँले सिम्पल देख्न सक्नुहुन्छ मैले एउटा लाइन ड्र गरेको छु त्यो लाइनमा अहिले हाम्रो चार्टमा स्क्रिनमा देखाइएको चार्टमा चाहिँ चार्ट हरेक क्लोजिङ प्राइस चाहिँ क्लाउडभन्दा माथि छ जस कारणले यसले बोल बुलिसमा लङ टर्म बुलिस मोमेन्टम देखाइरहेको छ र यो इन्सपायर भएको चाहिँ अघि नै मैले तपाईँलाई जुन पिक्चर देखाएको थिएँ त्यसैबाट यो सम्पूर्ण कुराहरू इन्सपायर भएर बनाइएको छ र अर्को हाम्रो नेक्स्ट इम्पोर्टेन्ट कुरा भनेको ल्यागिङ स्प्यान पोजिसन ल्यागिङ स्प्यान जो हाम्रो पछाडि छब्बिस दिन पछाडि डिले भएर बसिरहेको हुन्छ त्यो ले पनि हामीले काम गर्न सक्छौँ अब त्यसमा हामीले के के ख्याल गर्नुपर्छ त्यो कुरा बुझौँ सबैभन्दा पहिला यो चाहिँ छब्बिस दिन पछाडि भइरहेको हुन्छ लेट भइरहेको हुन्छ जसले चाहिँ तपाईँको हाम्रो मोमेन्टम मार्केटमा मार्केट कतिको मोमेन्टम छ र अहिलेको ट्रेडको हुन्छ ट्रेन्ड अघि नै मैले बताएँ जुन हाम्रो क्लाउड थियो त्यसले फ्युचर ट्रेन्ड बताउने गर्छ भने यसले चाहिँ अहिलेको ट्रेन्ड के छ र अहिले मार्केटमा मोमेन्टम कस्तो छ भनेर जनाउने गर्छ अब सिम्पल यहाँ तपाईँले बुझ्नुपर्ने कुरा भनेको क्लोजिङ प्राइस अहिले हाम्रो चाहिँ तपाईँले ख्याल गर्नु होला अहिले तपाईँले स्क्रिनमा एउटा चार्ट देख्दै हुनुहुन्छ यसमा चाहिँ यदि ल्यागिङ स्प्यान छब्बिस दिन अगाडिको क्लोजिङ प्राइसभन्दा माथि छ भने त्यसले चाहिँ बुलिस मोमेन्टम दिन्छ मार्केटमा मोमेन्टम स्ट्रङ छ भन्ने हुन्छ यदि त्यो क्लोजिङ प्राइस त्यो क्यान्डलको राम्रोसँग सुन्नु होला यो एकदम इम्पोर्टेन्ट छ यदि छब्बिस दिन अगाडि बनेको क्यान्डलभन्दा माथि ल्यागिङ स्प्यान छ त्यहाँभन्दा माथि त मोमको मोमेन्ट गरिरहेको छ भने त्यसले चाहिँ बुलिस मोमेन्टमको सिग्नल गरिरहेको हुन्छ भने यदि क्लोजिङ प्राइसभन्दा तल जान्छ यदि त्यो हाम्रो लेगिङ स्प्यान भने त्यसले बेरिस मोमेन्टम जनाउँछ भने त्यसैको रेन्जमा त्यसैको बिचमा हिँडिरहेको हुन्छ साइडवे प्याटर्न देखाइरहेको हुन्छ भने त्यसले मार्केटमा इन्डिसिजनको कुरा जनाइरहेको हुन्छ सिम्पल यहाँबाट ल्यागिङ स्प्यानबाट हामी के बुझ्न सक्छौँ भन्दा यदि त्यसको छब्बिस दिन अगाडिको क्यान्डलको क्लोजिङ प्राइसभन्दा माथि यदि त्यो ल्यागिङ स्प्यान चल्दैछ भने त्यसले बुलिस मोमेन्टम जनाउँछ अहिले मार्केटमा बोली बुलिस मोमेन्टम छ भनेर जनाउँछ भने यदि छब्बिस क्यान्ड छब्बिस दिन पहिलाको क्यान्डल स्टिकभन्दा तल त्यसको चल्दैछ भने त्यसले बियरिस मोमेन्टम अहिले मार्केटको प्रेजेन्स छ भनेर चाहिँ जनाइरहेको हुन्छ सिम्पल तरिकाले हामीले यसलाई यसरी बुझ्न सक्छौँ यसमा डेट्समा जानुपर्ने कुरा छैन सिम्पल यो तपाईँले तिनवटा कुरा ख्याल गर्नुभयो भने यु क्यान विन द रेस अब यसमा हाम्रो समराइज गर्नुपर्दा के के भयो भन्ने कुरा हामी थोरै बुझ्छौँ भने चाहिँ यसमा सिम्पल भनेको हामीले सधैँ हामीले एनालाइसिस युज गर्छौँ भने एउटै कुराको लागि युज गर्छौँ द्याट इज फर कन्फर्मेसन हामीले सिग्नल जति स्ट्रङ हुन्छ जति कन्फर्म गर्न सकिन्छ त्यति बेटर भइरहेको हुन्छ सबैभन्दा पहिला हामीले ख्याल गर्नुपर्ने भनेको कन्भर्जन लाइन र बेस लाइनको क्रसओभरले हाम्रो बाई सिग्नल अथवा सेल सिग्नल दिइरहेको हुन्छ एन्ट्री अथवा एक्जिट दिइरहेको हुन्छ अर्को हामीले ख्याल गर्नुपर्ने कुरा क्लोजिङ प्राइस अगेन्स्ट द क्लाउड क्लाउडभन्दा क्लोजिङ प्राइस माथि छ भने त्यसले बुलिस मोमेन्टम देखाउँछ भने तल छ भने त्यसले बेरिस मोमेन्टम देखाउँछ पोजिसन अफ टिक स्प्यान भनेको चाहिँ ल्यागिङ स्प्यान कहाँ छ यदि त्यो पनि माथि छ भने त्यसले स्ट्रङ बुलिस मोमेन्टम दिन्छ भने त्यो तल छ क्लोज छब्बिस दिन अगाडिको क्लोजिङ प्राइसभन्दा तल छ भने त्यसले अहिले मार्केटमा बेरिस मोमेन्टम भनेर जनाउँछ भने अर्को हाम्रो सिकाउ स्प्यान एएनबी अथवा जसलाई हामीले लिडिङ स्प्यान एएनबी भन्ने गर्छौँ त्यसको क्रसओभर त्यसको क्रसले पनि मार्केटमा जनाइरहेको हुन्छ यदि त्यसले बुलिस क्रसओभर भएर हरियो क्लाउड बन्छ भने मार्केट पोजिटिभ मोमेन्टमा छ भन्ने बुझिन्छ भने यदि त्यसले बेरिस क्रसओभर बनाएर रातो क्लाउड फर्म गर्छ भने त्यसले मार्केट बुलिस बेरिस छ भनेर जनाइराखेको हुन्छ यसरी हामीले समराइज गर्नुपर्दा सिम्पल तरिकाले किचिमोको क्लाउड चार्टमा हेर्दाखेरिमा थोरै गाह्रो थोरै अटपटा भए पनि सिम्पल तरिकाले हामीले यसलाई बुझ्न सक्छौँ एनी वान क्यान युज यसरी हामीले यसलाई समराइज गर्यौँ भने अभियसली हामीले सिम्पल तरिकाले चार्टमा गएर बुझ्छौँ कि हामीले कसरी युज गर्न सकिन्छ नाउ वी विल मिट इन चार्ट त्यसको लागि हामी लाइभ चार्टमा आइसकेका छौँ अब सम्पूर्ण कुराहरू हामी यही चार्टबाट हेर्दैछौँ सबैभन्दा पहिला यो चार्ट चाहिँ म तपाईँलाई सधैँ देखाउने गरेको नेप्से अल्फाको छ म तपाईँले चाहिँ आफ्नो जुनसुकै चार्ट युज गर्दै हुनुहुन्छ त्यसमा ओपन गर्न सक्नुहुन्छ यसमा हामीले इचेमोको क्लाउड कसरी लगाउने भन्ने सिम्पल नै भयो हामी यहाँ माथि एफएक्स लेखेको ठाउँमा घर इन्डिकेटर्समा जान्छौँ र त्यसमा तपाईँले आई भनेर लेख्नुहुन्छ भने सिधै इचेमोको क्लाउड आइहाल्छ त्यसलाई क्लिक गर्नेब्तिकै चाहिँ यसरी चाहिँ मको क्लाउड खोलिरहेको हुन्छ अब यसमा चाहिँ सुरुमा देख्दाखेरिमा पहिलोपटक देख्दाखेरिमा यो यति यति नबुझे यति अल्झाउने तरिकाको छ तर यसलाई हामीले त्यति गाह्रो रूपमा चाहिँ मान्नु पर्दैन यसलाई यसलाई हामीले सजिलोसँग एनालाइसिस गर्न सकिन्छ त्यसको लागि मैले अघि नै भिडियोमा बताएअनुसार यसमा चार पाँचवटा कम्पोनेन्ट्सहरू छन् त्यो सबैभन्दा पहिला त्यो हेरौँ सबैभन्दा पहिलो कम्पोनेन्ट भनेको चाहिँ तपाईँलाई मैले सुरुमै बताइरहेको थिएँ एउटा कन्भर्जन लाइन भन्ने छ होइन एउटा कन्भर्जन लाइन र बेस लाइन भनेको एक यो भयो त्यसबाट चाहिँ हाम्रो लिडिङ स्प्यान ए र लिडिङ स्प्यान बी भन्ने थियो त्यो चाहिँ यी दुईवटा भयो भने अर्को हाम्रो ल्यागिङ इन्डिकेटर भन्ने थियो तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ पछाडि पछाडि आइरहेको छ यो चाहिँ हाम्रो ल्यागिङ इन्डिकेटर भयो यसरी चाहिँ हाम्रो यो चारवटा कुरा हामीले डिस्कस गऱ्यौँ होइन र यो अहिले जुन फर्म भइरहेको थियो बिचको पार्टलाई चाहिँ स्याड गरिन्छ सेडेड गरिन्छ जसलाई हामीले क्लाउड भन्ने गरिन्छ अहिले यसले मार्केटमा बुली सेन्टिमेन्ट देखाइरहेको छ जस कारणले गर्दा क्लाउड हरियो छ भने केही पास्टको एक्सपिरियन्स हामी हेर्ने हो भने कतै कतै यसले रातो पनि बनाइरहेको छ जहाँ चाहिँ यसको बेरी सेन्टिमेन्ट थियो भने यसरी हामीले सिम्पल तरिकाले एनालाइसिस गर्न सकिन्छ अब तपाईँले यसरी हेर्दै गर्दाखेरि यो सबै बुझ्न एकैचोटि गाह्रो पर्छ भने यसलाई हामीले सिम्पल तरिकाले युज गर्न पनि सकिन्छ जस्तै कुनै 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 कन्डिसनको लागि तपाईँले यसलाई चाहिँ यहाँ यसको डेटा डेटाहरू पनि हुन्छ यसलाई हामीले चेन्ज गर्न हुँदैन चेन्ज नगर्दा राम्रो हुन्छ किनभन्दा डिफल्ट चाहिँ वर्ल्ड वाइड एक्सेप्टेड छ यो नाइन ट्वेन्टी सिक्स भन्नेवाला अरू चाहिँ हामीले आफ्नो तरिकाले चेन्ज गर्न पनि सक्छौँ बट आई डोन्ट रिकमेन्ड फर चेन्जिङ होइन यसमा अब कन्भर्जन लाइन र बेस लाइनलाई चाहिँ म सधैँ बोल्ड गरिदिने गर्छु अलिक ठुलो कलरमा गरिदिने गर्छु र यसको चाहिँ मैले जुन हाम्रो बेस लाइन छ यो बेस लाइनको चाहिँ मैले हरेक पटक कलर चेन्ज गरिदिने गर्छु किन भन्दाखेरिमा जुन हाम्रो स्क्रिनसँग म्याच हुने कलर भयो भने चाहिँ हामी त्यसलाई युज गर्न राम्रोसँग सकिरहेको हुँदैनौँ त्यस कारणले स्क्रिनसँग म्याच नहुने कलर चाहिँ मैले युज गरिरहेको कन्भर्जन र बेस लाइनमा भने ल्यागिङ स्प्यानलाई मैले एक किसिमलाई आफूले सुरुमा एनालाइज गर्नुपर्दा यो सबै कुरालाई चाहिँ हटाइदिने गर्छु होइन यसरी तपाईँले सबैभन्दा पहिला हेर्नु भने यति सिम्पल भयो होइन यहाँबाट तपाईँले हेर्नुहोस् न क्रसओभर सकिने चा अहिले चाहिँ यसको बेरिस बी, क्रसओभर हामी देख्न सक्छौँ यहाँ बुलिस क्रस ओभर आएको रहेछ यहाँ बेरिस कस ओभर आएको रहेछ यसरी सिम्पली हामीले चाहिँ यसमा कन्भर्जन लाइनहरूको कुरा गऱ्यौँ भने यसमा यिनीहरू क्रसओभर हामी हेऱ्यौँ भने अब फेरि अरू हामीले अर्को एनालाइसिसिसिसिसिस गर्नु पऱ्यो भने यसलाई हामी सेटिङमा जान्छौँ फेरि ल्यागिङ स्प्यान हालेर हेर्छौँ लेगिङ स्प्यान कता छ भनेर हामी हेर्छौँ लेगिङ स्प्यान अहिले प्राइसभन्दा तल छ भने यसमा मार्केटमा बेरी सेन्टिमेन्ट रहेछ भनेर बुझ्न सकियो अनि फेरि हामीलाई यस्तै आभन्दा अरू हेडफोन मऱ्यो भने माथिको हामी सबैलाई डिलिट गरेर यहाँ तल हामीले लगाउन सक्छौँ के के छ भन्ने कुरा अब सिम्पल तरिकाले तपाईँ हामीले स्पेन हटाएर यति कुरा लगाइदियो भने क्लाउडको मुभमेन्टहरू देख्न सकिन्छ मार्केटमा अझै पनि यिनीहरू राम्रो प्रेडिक्ट गर्दैछन् भने यो तरिकाले सिम्पल गर्न सकिन्छ र फाइनलमा तिनवटालाई छुट्टा छुट्टै हामीले यहाँ एनालाइसिस गरिसके पछाडि सबैलाई एकैचोटि हेर्न पनि बानी परिन्छ त्यो चाहिँ बिस्तारै बिस्तारै तपाईँ डेभलप गर्दै जानुहुन्छ सुरुको पटकमा तपाईँलाई गाह्रो हुन्छ भने इन्डिभिजुअल्ली हेरेर जुन मैले चारवटा पोइन्ट भनेको थिएँ त्यसलाई ख्याल गर्नुहुन्छ भने इजिली तपाईँले काम गर्न सक्नुहुन्छ अब यसमा हामीले कसरी मुभमेन्ट गर्ने कुरा म तपाईँलाई अघि नै बताइसकेँ यदि यसले बुलिस क्रसओभर दिन्छ भने त्यहाँ हामीले बाई गर्छौँ र बेरिज कसओभर दिन्छ भने सेल गर्छौँ तर त्यसको लागि चाहिँ तपाईँलाई मैले एउटा इक्जाम्पल लिएर देखाउँछु होइन यो चाहिँ मैले सधैँ युज गरिराखेको डिफल्ट साइडमा आएको छु यसमा चाहिँ जस्तै अहिले एउटा कुनै इक्जाम्पलको लागि अहिले चाहिँ म गुगल क्लाउड मैले पहिला नै लगाएर राखेको छु यसमा चाहिँ केही समयको लागि मैले हटाइदिन्छु होइन जस्तै त्यसको लागि एउटा कुनै इक्जाम्पल लिगाउँ जस्तै चाहिँ हामीले अहिले अहिले चाहिँ एनआइसिएसिया ब्याङ्कै लिगाउँ है त ल जस्तै एनआइसिआसिया ब्याङ्कको चाहिँ यो मोमेन्ट देखिरहेको छौँ अहिले मार्केटमा र यसमा चाहिँ हामीले इचिमोको क्लाउड लगाएर हेर्ने पनि के देखिन्छ त इचिमोको क्लाउड लगाएर हेर्दाखेरिमा यसमा चाहिँ अहिले पछाडि म बताउँछु यससँग अरू पनि के लगाउने भन्ने अहिले केही समय चाहिँ यो बिएरी सेन्टिमेन्ट थियो नि अब मार्केट चाहिँ बुली सेन्टिमेन्टमा जान्छ अनि यसले प्रेडिक्ट गरेको छ र एउटा राम्रो पक्ष पोजिटिभ पक्ष भनेको चाहिँ यसको ल्यागिङ स्प्यान पनि अब क्लोजिङ प्राइसभन्दा धेरै माथि छ यहाँ हामी ख्याल गर्ने भने यसको क्लोजिङ प्राइस यो छ भने यसभन्दा ल्यागिङ स्प्यान धेरै माथि भएको कारणले गर्दा यसमा चाहिँ बुली सेन्टिमेन्ट हामी भेट्न सक्छौँ र यसमा हामीले कसरी ट्रेड गर्न सकिन्थ्यो त्यो हेरौँ है त जस्तै यसको तपाईँले ख्याल गर्नुहुन्छ भने यसलाई मैले ठुलो बनाइदिन्छु भने जस्तै यसलाई हामीले फुल स्क्रिन बनाएर हेर्छौँ भने यहाँ हेर्नुहुन्छ भने यहाँ चाहिँ यसको बुलिस क्रसओभर आएको छ निलो लाइनले रातो लाइनले रातोलाई चाहिँ मैले चेन्ज गरिदिएको छु भायोलेट लाइनलाई चाहिँ यहाँबाट तलबाट माथि क्रसओभर दिएको छ जुन चाहिँ हाम्रो एमएसडीमा हुन्थ्यो भने यसलाई हामीले बाई सिग्नलको रूपमा बुझ्छौँ र यतिखेर भने यो कतिखेर हुन्छ तपाईँ होला यहाँबाट चाहिँ हाम्रो तिन तिन छ छ क्यान्डल स्टिक छ सात क्यान्डल स्टिक पहिलाको कुरा भन्यो भने यो हाम्रो ल्यागिङ स्प्यान कता थियो वान टू थ्री फोर फाइभ सिक्स भनेपछि ल्यागिङ स्प्यान पनि हाम्रो यतातिर यतातिर हुँदो रहेछ भने पछाडि तपाईँ हामी यहाँबाट के बुझ्न सक्छौँ भन्दा ल्यागिङ स्प्यान पनि सही ठाउँमा भएको बेलामा ल्यागिङ स्प्यान त्यो बेलामा यहाँ रहेछ राम्रोसँग हेर्नु हेर्नुलाई त यदि तपाईँले यहाँ बाई गर्नुहुन्थ्यो जब यसको क्रसओभर आएको थियो भने ल्यागिङ स्प्यान पनि प्राइसभन्दा माथि थियो र तपाईँको यो पनि यहाँ राम्रो पोजिसनमा बनेको थियो जस कारणले तपाईँले एउटा बाई सिग्नल त्यहाँ जेनेरेट भएको थियो तपाईँले त्यहाँ इन्ट्री गर्न सक्नुहुन्छ र इन्ट्री गर्ने बेलामा तपाईँलाई कन्फर्मेसन अझै पनि गर्नु मन छ भने तपाईँले यसमा आरएसआई पनि लेख्न सक्नुहुन्छ आरएसआई हामीले सधैँ युज गरि राखेको हुन्छौँ र यसमा चाहिँ तपाईँले अझै अझै कन्फर्मेसनको लागि एमएसइडी पनि युज गर्न सक्नुहुन्छ अब यहाँ हेर्नुहोस् त मैले तपाईँलाई कहाँ बताउँदै थिएँ भन्दाखेरिमा तपाईँको हाम्रो बाइङ पोजिसन यहाँ हुनसक्छ र म कुरा गर्दै थिएँ यहाँ हामी आरएसआईको कुरा गर्ने हो भने यहाँ त यो चाहिँ बााउन्स ब्याकको फेजमा चाहिँ केही सर्टेन लेभलमा यो पुगेर यहाँबाट मार्केट बााउन्स ब्याक गरिरहेको छ र खुसीको कुरा हाम्रो यो एमएसिडीले पनि यसमा बुलिस क्रसओभर दिइरहेको थियो हामी यहाँ हेऱ्यौँ भने अझ यहाँबाट चाहिँ यसले स्ट्रङ बुलिस सिम्बल दिइरहेको छ भने पछाडि यो भनेको हाम्रो एनआइसिसी हाम्रो नौ सय बिसको नौ सय बिस एक्काइस बाइसको रेन्जमा चाहिँ बाइङ सिग्नल एकदमै स्ट्रङ बनेको थियो हाम्रो इचिमोको क्लाउडले पनि राम्रो बाइङ सिग्नल दिएको थियो आरएसआई पनि बााउन्स ब्याक भइरहेको थियो र एमसिडीले पनि बुलिस क्रसओभर दिएको थियो भने त्यतिखेर तपाईँले बाई गर्नुहुन्थ्यो नि या मेड तपाईँले चाहिँ राम्रो प्रफिट बनाउनुहुन्थ्यो भने पछाडि अब हामी के बुझ्न सकिन्छ भन्दाखेरिमा यदि तपाईँले इच्मो क्लाउडलाई राम्रोसँग युटिलाइज गर्नुहुन्छ भने यसले बेला बेलामा बाइङ सिग्नल दिइरहेको हुन्छ अब अन्य अन्य कम्पनीहरूमा हेरेर ट्राई गर्ने हो भने तपाईँले कुनै हरेक पटक हरेक कम्पनीसँग यसले दिन्छ भन्ने चा चाहिँ हुँदैन सबै इन्डिकेटर पर्फेक्ट चाहिँ हुँदैन सेभेन्टी पर्सेन्ट हुन्छ र यसमा अझै यसमा अझै हामीले ख्याल गर्ने होइन यसको भोल्युम पनि राम्रो रहेको छ मैले हेर्ने बेला भर्खरै देखेँ होइन जस्तो यो बेलामा चाहिँ हाम्रो यहाँ भोल्युम पनि राम्रो आएको रहेछ तपाईँ ख्याल गर्नुहुन्थ्यो भने जुन दिन यसको मैले यहाँ गोलो लगाइरहेको छु यसमा भोल्युम पनि बढेको रहेछ भनेपछि यसमा भोल्युमले पनि सपोर्ट गरिरहेको छ त्यस हामीले यो दिन तपाईँले इचे क्लाउड लगाएर हेर्नुहुन्थ्यो थियो भने पर्फेक्ट बाइङ सिग्नल बनेको थियो एमएसिडी पनि ख्याल गर्नुहुन्छ भने राम्रो सिग्नल बनेको थियो र यतिखेर तपाईँले ट्रेड गरेको भए यु कुड कुरा एउटा गुड प्रफिट यहाँबाट हामीले सिम्पल यो तरिकाले इचिमाउको क्लाउड लगाउन सक्नुहुन्छ अरू तपाईँ कुनै पनि कम्पनीमा आफ्नो आफ्नो हिसाबले चाहिँ यहाँ लगाउन सक्नुहुन्छ आफ्नो कम्पनी चेन्ज गरेर युटिलाइज गर्न सक्नुहुन्छ यसमा ख्याल गर्नुपर्ने कुरा मैले अघि नै तपाईँलाई तिनवटा कुरा मेन्सन गरेँ जुन हाम्रो यो दुईवटाको बुलिस क्रसओभर आउनु पऱ्यो ल्यागिङ स्प्यान जुन छ त्यो क्लोजिङ प्राइसभन्दा माथि हुनु पऱ्यो र यदि पोसिबल हुन्छ भने यो जुन हाम्रो क्लाउड छ चा। क्लाउड चाहिँ प्राइसभन्दा तल भएर हरियो बन्छ भने राम्रो हुन्छ यसमा चाहिँ एउटा क्राइटेरिया चाहिँ फुलफिल भएको थिएन जुन चाहिँ हाम्रो क्लाउड हरियो भन्ने त्यो पनि अहिले हाम्रो चाहिँ मार्केट थोरै बेरी सेन्टिमिटरमा भएको भएर कारणले पनि हुनसक्छ नायो भने हामी यति चार पाँचवटा कन्फर्मेसन पाइसके पछाडि यु क्यान टेक द ट्रेड यो तरिकाले हामी काम गर्न सक्छौँ अब नबुझेको कुराहरू तपाईँ बिस्तारै आफूले काम गर्दै गर्दै गए पछाडि बुझ्ने हो इचिमको बुक लाउडको बारेमा यति नै भयो अन्य टपिकमा भिडियो चाहिन्छ भने यु क्यान कमेन्ट अस वी विल मेक द भिडियो थ्याङ्क यू हेभ अ गुड टाइम